फिल्मको नाउँ चाहिँ अचम्म छ यो अलिकति डोर अठा लाग्छ होइन त हुन त आजकल चिकन भन्ने बित्तिकै कुखुराले भन्छ मेरो नाम नै चुकाचा गानाहरू पाँच छवटा जुन गाना छ त्यो चाहिँ ऱ्यापमा छ जम्मै त्यसको अर्थ चाहिँ सबै पैसा लिने दिन यो फिल्मै पैसा लिने दिनको काम हो अडियन्स त ठिसै छ म पनि ठिसै छ यहाँ बुझिस् ठिसै हो ठिसै ठिस पर्छ यहाँ हामी जम्मै ठिस हाम्रो चाहिँ विज्ञ हाम्रो विद्वानहरू हाम्रो कानुन बनाउनुहुने चाहिँ एउटा राम्रो चाहिँ कानुन बनाइदियो भने कति मान्छे पलायन भएको छ कति घरबार बिहीन भएको छ कसैले चाहिँ सुसाइड गरेको छ यो मिटर ब्याजले गर्दा कि घरबारै खत्तम भएको छ नि दाइ अनि यो फ्यान फलोवर्सले त आज हामीलाई काम गर्न दिलासा छैन नि त यस्तो बढाबढी बुझ्छ म अहिले बुझ्छ दाइ अनि यतिका लामो समयसम्म पनि पछाडि ब्याक हुँदाखेरि पनि यति धेरै फ्यान फलोवर्स पाउनुमा भगवान् छ माथि आफ्नो फ्यानहरू छ होइन हजुर जे होस् खुसी लाग्छ मलाई चाहिँ अब आफ्टर सेभेन इयर्स ब्याक भयो नि त मुभीमा ब्याक गरेको होइन ब्याक गरेको सबैले मन पराएको छ होइन क्यारेक्टर पनि त्यसै किसिमको छ नि त हजुर होइन हजुर खुसी लाग्छ अब हेरौँ लेट्स सी गर्दैछु नमस्कार आदरणीय दर्शकवृन्दहरू यति बेला म नारायण किनारमा छु जहाँ आज सुटिङ चल्दैछ यो सुटिङ भइरहेको ठाउँमा नेपालमा एकदमै चर्चित व्यक्तित्व फाइट मास्टर एक्टर्स हाम्रो आदरणीय दाई राजेन्द्र खड्के दाई पनि हुनुहुँदो रहेछ म यहाँसँग थोरै कुराकानी गर्न थोरै समय मिलेको भएर यहाँनिर म आइपुगेको छु दाईलाई हार्दिक स्वागत छ एकछिन एकदम थ्याङ्क यू दाईको त यो ठ्याक्क इङ्ग्लिस गीत बजिरहेको रहेछ नि आज त एकदम मेरो सम्पूर्ण चितवनवासीहरूलाई मेरो नमस्कार र यो च्यानल हेर्न आउनुभएको सबैलाई पनि नमस्कार यो चाहिँ कसरी इङ्ग्लिस अफ्रिकन र नेपाली नेवारी चारवटा भर्सनमा छ यो अब किनभने हाम्रो अब मेरो त्यो गानाहरू पाँच छवटा जुन गाना छ त्यो चाहिँ ऱ्यापमा छ जम्मै त्यसको अर्थ चाहिँ सबै पैसा लिने दिन यो फिल्मै पैसा लिने दिनको काम होइन हुन्दी मिटर ब्याज त्यसपछि चाहिँ ब्ल्याक मनी व्हाइट गर्नेको स्टोरी भएकोले चाहिँ अब यो एउटा गाना चाहिँ हामी बोटमा दुई नम्बरले पैसा लिएर आउँदाखेरि बिचमा इन्टरटेनमेन्टको लागि गीत गाएर बनाएको यो अस्तिको हाम्रो एउटा गीत पनि आइसकेको छ त्यही गीतसँग नै रिलेटेड यो सबै फिल्मसँग रिलेटेड हो कुन बेला कहाँ आउँछ त्यो त हलमै गएर हेर्नुपर्छ यो चाहिँ मैले प्रचार गर्ने शैली हो होइन अनि मैले जस्तो कि जहिले पनि भिलेनहरू डायलग बोल्यो होइन अब म रेप आइटम गर्छु सिद्धिन त म कहीँ कहीँ कुनै कुनै फिल्ममा म हिरोइनसँग नाच्छु मात्र होइन यसपालि चाहिँ मैले त्यो डायलगको त्यही सबै ऱ्यापमा छ कि मेरो होइन बोल्ने पनि होइन अब जस्तै कि म यहाँ एउटा डायलग यहाँ गर्छु अब यो दिनेशलाई बोल्नु पऱ्यो भने यो मेरो भतिज पनि हो अडिनेस त ठिसै छ म पनि ठिसै छ यहाँ बुझिस् त ठिसै हो ठिसै ठिस पर्छ यहाँ हामी जम्मै ठिस यो यसै किसिमको डायलग मैले भन्नु खोजेको त्यो चाहिँ होइन स्पिडमा मेरो डायलग छ के इङ्ग्लिस बोल्छु इन्डियन बोल्छु यो फिल्ममा रसियन बोल्छु चाइनिज बोल्छु ब्रोकन अनि त्यसपछि आएर थाई बोल्छु किनभने जो जोसँग रिलेटेड भएको अलिअलि बुझ्छ नि त जस यो फिल्ममा चाहिँ तपाईँको जुन पैसा लिएर गर्नेहरू चाहिँ नेपाली मात्र छैनन् अरू पनि छन् भन्ने यो त हो नि अहिलेको जल्दो बल्लो समस्या हो नि यो त एकदम स्पेसली हाम्रो चाहिँ भूप आइजीबी साहब सबिना खनाललाई उहाँ एसएसपी हुँदाखेरि ब्युरोमा हुँदाखेरि उहाँले गरेको फिल्महरूको हो यो उहाँको रियल स्टोरीमा बेसमा यो चाहिँ फ्युजन अलिकति गरेछु सेकेन्ड चाहिँ सुपर कप्स सबेन्द्र भन्ने छ होइन त्यो पनि एकदम उहाँले जुन जुन गरेको त्यो रियलिस्टिक बेसमा उहाँ त लिजेन्डरी भयो स्टार भयो मेगा स्टार भयो पुलिस फोर्समा हुन त मेगा स्टारहरू धेरै छन् होइन अब यसपालि चाहिँ सबेन दाईसँग होइन हाम्रो भूप आइजीबी साहबसँग एकदमै हामी तिन चारपल्ट बोलिसक्यौँ कुरा गरिसक्यौँ अब यो सुटिङ सकेपछि फाइनल गरेपछि उहीँको सब्जेक्ट लिएर उहाँ नै हिरो खेल्नुपर्छ मेरा चौधरी दिदी डिएसपी अब सबै करप्सनमाथि हो यो चाहिँ यो फिल्मको उद्देश्य चाहिँ मित्र ब्याज लिने दिने सबै मिल्या हुन्छ नि भाइलाई आखिर पर्छ म यति पैसा म लिन्छु भन्छ हुन्छ दिन्छ नि उहाँलाई पनि के नबन्ने हुने गर्दा पनि नबन्ने ब्ल्याक मनी व्हाइट पनि नबन्ने तर चाहिँ रासो छली भयो एउटा चाहिँ गतिलो चाहिँ हाम्रो चाहिँ विज्ञ हाम्रो विद्वानहरू हाम्रो कानुन बनाउनुहुने चाहिँ एउटा राम्रो चाहिँ कानुन बनाइदियो भने कति मान्छे पलायन भएको छ कति घरबार बिहीन भएको छ कसैले चाहिँ सुसाइड गरेको छ यो मिटर ब्याजले गर्दा कि घरबारै खत्तम भएको छ नि यो चाहिँ नहोस् भनेर मेरो चाहिँ नेपाल सरकारलाई यो आग्रह गरेर यो चाहिँ एउटा म्यासेजेबल रियल बेसमा सबिना खनाललाई
थ्याङ्क्स मेरो सबैजना खनाललाई होइन उहाँको बेसमा यो फिल्म बनाएको छ. फिल्मको नाउँ चाहिँ अचम्म छ. यो अलिकति डोर अर्थ लाग्छ होइन, त हुन त आजकल चिकन भन्ने बित्तिकै कुखुराले भन्छ. मेरो नाम नै चिकोचा. चिकोचाको पैसा खान गाह्रो छ यो होइन. अँ नेवारी भाषाबाट चिकनच्यो थियो भने ठाकु, नेपालीबाट चिकनचाको पैसा खान गाह्रो छ. म चाहिँ मिठो ब्याज दिने, काज पनि नगर्ने, बाबुलाई कर चाह्यो 1 करोड दिने, 1 करोडको 2 करोड हुन्छ, अनि घर छ लेखाइ लिने, घरै खाइदिने, पैसा तिर्न सक्दैन खाने भनेर मिठो ब्याजवाला पनि होइन नि. तर राष्ट्र छली त भयो नि यो. यो विषयमा वोट प्रो छ, फुल एक्सन प्याक. नेपालमा यस्तो स्टार हिरोहरू छन् त होइन. पुलिस ब्युरोमा चाहिँ सिबिआईको चाहिँ वान टाइम चाहिँ उहाँको इन्टरनेसनलमा ठुलो नाम छ. त्यसै सम्बन्धी वोट प्रोले बनाइरहेको छ यो. आज चाहिँ ठ्याक्कै यो नारायणमा आइपुग्दाखेरि नारायणमा चाहिँ हाम्रो आज विशेष के फाइट सिन चल्दैछ कि अथवा के फाइट त भोलि हुन्छ. फाइट देव साहब हाम्रो विजयजी खेला छ उहाँसँग चल्छ. रुबी राणा हाम्रो मिस नेपाल उहाँ एसपी हुन्छ, उहाँसँग फाइट चल्छ मेरो होइन. आज चाहिँ स्पेसली यो सङहरू हामीले चाहिँ इन्डियाको चाहिँ छ नि, यहाँ नाका चाहिँ कमजोर भनेको त्रिवेणी नाका मलाई लगाएको चाहिँ अरू नाका टाइट हुन्छ, अनि त्यहाँबाट चाहिँ पैसा चाहिँ 200 करोड ल्याइरहेको सिनमा चाहिँ यो सिन गर्दैछ हामीले. जस्तो कि मैले यहाँनिर आउँदै गर्दाखेरि हेर्दै गर्दाखेरि जस्तै यो सायद फाइट सिनको लागि नै होला दाईहरू देख्ने, जो एकदमै रियल नै भिलेन जस्तो देख्ने. त्यो जस्तो कि अब त्यो इन्डियन भएर खेलेको छ नि जसले, यो त चल्ने हो नि त, यो संसारै चल्छ नि यो होइन. मनी लन्ड्री भनेको त संसार चल्ने हो होइन. त्यो भएकोले चाहिँ इन्डियनहरू नै हो हिरोहरू. अनि फिएमसी यो कम एन्ड सम वर्स यो टेल द टेलिभिजन यो कम. अनि उहाँ चाहिँ यो फिल्ममा चाहिँ इन्टरपोलको खेल्छ हाम्रो बियोन्सी फ्रम युगान्डा होइन. अनि उहाँ चाहिँ एकदम सोलिड सिङ्गर र मेरो बुढीले छोरी बनाएको भएर युआर माई डर या समथिङ टु से इन टेलिभिजन सर सोधिनु. Thank you. My name is Beyonce and I'm from Uganda. As you can see, I'm here with my dad. I'm an actress, at the same time a professional singer. Yeah, we are here to do our music. What's your role in this movie? Pardon? What is your, you played a role? Interpol character. I'm acting as an Interpol, yeah. यस यस ल. जस्तो कि यहाँ विदेशी कलाकारहरू पनि लिएर आउनुभयो. यस यो मात्र होइन, रसियन पनि छ जस्मिनको, उहाँको पार्ट सक्यो. उहाँ चाहिँ मेरो स्पेसली गर्लफ्रेन्ड भएर खेलेको छ. धेरै अहिले भाइरल पनि छ, उसको पनि भाइरल छ, हाम्रो पनि भाइरल. अहिले त सबै भाइरल छ यो. अहिले चिकनचाको धन्यवाद सबैलाई, युट्युबलाई, टिकटकलाई, सम्पूर्ण मिडियाकोलाई एकदम धन्यवाद. र सम्पूर्ण दर्शकले मन पराइदिएछ होइन. म कमब्याक गरेको हो, 7-8 वर्षपछि कमब्याक गरेकोमा मलाई सबैले माया गर्दैछ. र उहाँहरूलाई चाहिँ सोली इन्टरटेनमेन्ट फिल्म. अनि यो ल्याबेस छ, यो ल्याबेस किन अब करोडभन्दा माथिको काम गर्ने भनेपछि जहाँ पायो त्यहाँ सुटिङ गर्नु त भएन. त्यो भएर मेरो चाहिँ कहिले बोटमा, कहिले रेसिङ बाइकमा, कहिले घोडामा, स्काई डाइभ पनि गर्दैछु हामी थाइल्यान्डमा. स्काई डाइभ हामी लाइभै गर्दैछु, म र चाहिँ रुबी स्काई डाइभ गर्ने भनेको छ मैले चाहिँ. दाइ जस्तो नेपाली फिल्ममा त अलिकति यो लगानी गर्न, लगानी उठाउनलाई अलिकति समस्या छ भन्छ होइन. तपाईँको यो फिल्मको कन्सेप्टहरू हेर्दै सुन्दै गर्दाखेरिमा त लगानी अलिकति धेरै नै होइन, एकदम लगानी त छ. किन लगानी छ भने मलाई एउटा राम्रो के भयो भने, ओभरसिजको मेरो सबै प्रोड्युसर डाइरेक्टर अमेरिका बसेछ, कोही चाहिँ युरोपमा बसेछ. यो जति चाहिँ सामाजिक सञ्जाललाई एकदम फेरि पुनः एकपल्ट धन्यवाद. मैले चाहिँ के गरेँ भने, पहिला फिल्म बन्थ्यो कहिले थाहा हुँदैन, खालि मुहुर्त हुन्थ्यो अनि फिल्मको सुटिङ हुन्थ्यो. अनि त्यसपछि हामीले फिल्म सकाएपछि अनि 2-3 महिना प्रचार गर्थेँ कि. मैले ठ्याक्कै उल्टो गर्थेँ यसपालि चाहिँ होइन. एकदम टिकटकमा भाइरल, युट्युबमा भाइरल, अहिले झन् सामाजिक सञ्जाल 5-6 वटा फिल्म मैले पहिले बनाइसकेँ. त्यो बेला चाहिँ हामी 1 वर्ष लगाएर फिल्म बनायो, कहाँ कहिले जम्छौँ, कहिले कहाँ यो गऱ्यो. 3 महिना जति एड गरिसकेपछि अनि बल्ल हलमल ल्याउँथ्यो. यो चाहिँ पहिल्यै नै मैले त्यो गरेको, सबैले मन पराइदियो, भगवान्ले हेरिदियो. अहिले मलाई ओभरसिज सबैले चाहिँ, म दाइको कहिले कम्प्लिट हुन्छ हामीले किन्छु भनिसक्यो ओभरसिज चाहिँ. त्यो भएर अझ म किनभने करोडभन्दा माथि होइन, 2 करोड भेट्छ त आज हाम्रो फिल्मले लगाएन. 2 करोड त अरूले गरे भए त भ्याउँदैन, किनभने अहिलेको हिरोहरूको रेटै 40 लाख छ, हिरोइनको रेटै 20-25 लाख छ, टेक्निसियनहरूको त्यसै छ. पहिला यो हामीले चाहिँ एउटा फिल्मको खाना खर्चदेखि लिएर साराको पैसाले टेक्निसियनलाई पैसा दिएर पुग्दैन, 1 करोड त टेक्निसियनलाई पर्छ. त
तर यसपाल चाहिँ मेरो आफ्नै इक्विपमेन्ट सबै भएकोले सबै टेक्निसियनहरू भएकोले सबैले सकेँ. जस्तै हरिजीले भयो स्पेसली यहाँको चाहिँ अस्ति पनि एउटा गाना गयो मेरो भतिज दिनेश यहाँ छ. अनि यसपछि आएर चाहिँ यो रङ्गमल चाहिँ रिभर ल्यान्ड आशिष मल्ल ठकुरी भाइ एकदम थ्याङ्क्स र इन्टायर चाहिँ यहाँ अहिले जति पनि पर्यटनको लागि गरेको सबैले एकदम कोअपरेट गरेको छ. मलाई के सोचेको छ भने मेरो आफ्नै घरको फिल्म हुने सबैले हेरेको छ. तपाईँहरू सबैलाई धन्यवाद. थ्याङ्क्स एभ्री वान. अब हामी सुटिङमा जान्छौँ, फेरि ल्याउँला पछि है. अनि विजयजीलाई सोधे हस् हुन्छ हाम्रो दाईको पनि हस् दाई उठेपछि दाईको कुर्सी मैले सम्हालेँ है त. ल दाईको पनि थोरै सुनिदिइहालौँ त. दाईको चाहिँ यो यसमा हामी यो इन्टरपोलको एउटा कथा छ. त्यसो म डिएसपीको भूमिका गर्दैछु. पोजिटिभ आर्टिस्टको धेरै नेगेटिभ आर्टिस्ट हुन्छ. यसमा हामी चाहिँ सर्वेन्द्र सर, म र हाम्रो रुबी तिनजना भनेपछि हाम्रो सर्वेन्द्र सर पनि खेल्नुहुन्छ. खेल्दै उहाँ म र रुबी राणा हामी तिनजना चाहिँ पोजिटिभ सपोर्टिङ आर्टिस्टमा के छ. अब हाम्रो फिल्मले सफलता कतिसम्म पाउला भन्ने हजुरहरूले आशा गर्नुहुन्छ. अब यो त हेर्नुहोस्, अब अहिले लकडाउनबाट भर्खर रिटर्न भइरहेको छु हामी होइन. अब यो त अब सिचुएसनले नै मार खाइरहेको बेलाको कुरा हो होइन. अब यसले हामी सफलतै पाउँछौँ जस्तो मलाई लागिरहेछ अहिले, किनभने यो सब्जेक्ट पनि त्यस्तै लिएछौँ हामीले होइन. यो फरक सब्जेक्ट के एकदमै त्यो भएकोले सफलतै हुन्छ होला यसमा. यहाँलाई धन्यवाद. थ्याङ्क यू. आदरणीय दर्शकवृन्दहरू, हामी यसरी नै आज सुटिङको केही रिपोर्ट र दाईहरू यसरी नै केही कुराहरू राख्नुभयो भने यस्तै कुराहरूलाई लिएर आउनेछौँ. हेर्दै